के अरे यो एब्रेसिभहरूको कुरा छ, के अरे हाइब्रिडाइजेसनको कुरा छ, कन्डक्टिभिटीको कुरा छ, ठिक छ र सो डायमन्ड इज इन डायमन्ड अथवा यो डायमन्ड ग्रेफाइट र फुलेनमा कम्पेरेटिभली यो हाइब्रिडाइजेसन सेपहरू पनि सम्झिराख्नु। सो इन डायमन्ड हाइब्रिडाइजेसन इज sp3 हो भने सेप इज टेट्राहेड्रल, ठिक छ। त्यस्तै इट हैज ए स्ट्रङ सिग्मा बन्ड, और यो लेटेस्ट त नभनौँ 6-7 वर्ष भइसक्यो त्यो क्वेसन आएको, वाइ डायमन्ड इज हार्डर इन नेचर भनेर सोधेको थियो, ठिक छ। र डायमन्ड इज हार्डर इन नेचर भनेर सोधेको थियो भने त्यहाँ हामी भन्छौँ के स्ट्रङ सिग्मा बन्ड भन्छौँ, तर त्यहाँ अप्सनमा सिग्मा बन्ड थिएन र सिग्मा बन्ड इज अल्सो कल कोभ्यालेन्ट बन्ड पनि भनिन्छ भने त्यहाँ स्ट्रङ कोभ्यालेन्ट बन्ड भनेर एन्सर खोजेको थियो, ठिक छ। सो इट हैज ए स्ट्रङ सिग्मा बन्ड एन्ड नो पाई बन्ड, द्याट्स वाइ देयर इज अब्सेन्स अफ फ्री इलेक्ट्रोन, र फ्री इलेक्ट्रोन अब्सेन्स भएकोले इट इज ब्याड कन्डक्टर भन्छौँ। अनि यो पनि सोधेको क्वेसन हो, ब्याड या गुड सोधेको थियो, ठिक छ। सो डायमन्ड इज ब्याड कन्डक्टर बट ग्रेफाइट इज गुड कन्डक्टर हुन्छ। र डायमन्ड किन के अरे अब्सेन्स अफ फ्री इलेक्ट्रोन भन्छ भनेर कार्बन इज टेट्राभ्यालेन्ट, र यसरी कार्बन टेट्राभ्यालेन्ट छ भने अल द भ्यालेन्सी अफ द कार्बन इज फुलफिल्ड, सो इट हैज नो फ्री इलेक्ट्रोन, ठिक छ। द्याट्स वाइ इट इज ब्याड कन्डक्टर भन्छौँ, ठिक छ। सो अब यो एउटा कार्बनलाई हेरौँ न, 4वटा भ्यालेन्स इलेक्ट्रोन छ, 4 बन्डिङमा प्याक छ, सो इट हैज नो फ्री इलेक्ट्रोन्स एन्ड द्याट्स वाइ इट इज ब्याड कन्डक्टर भन्छौँ। त्यस्तै इट हैज हाई एमपीबीपी एन्ड डेन्सिटी, र एमपीबीपी डेन्सिटी हाई छ र एमपीबीपी डेन्सिटी बढी भएकोले के भएको छ, यो लिस्ट रिएक्टिभ हुन्छ, ठिक छ। र त्यस्तै इट हैज हाई रिफ्रेक्टिभ इन्डेक्स, र म्यू इक्वल टु सोधेको थियो, र म्यू थाहा छ नि, ठिक छ। र इट हैज हाई रिफ्रेक्टिभ इन्डेक्स, म्यू इक्वल टु 2.41 टु 2.42 भन्छौँ हामी, ठिक छ। यो सोधेको थियो वाट इज द रिफ्रेक्टिभ इन्डेक्स अफ डायमन्ड भनेर, और कुनै कुनै बुकमा हेर्नु 2.4 टु 2.5 दिएको हुन्छ यसरी, ठिक छ। अब के गरी डाटा दिन्छ यदि सोध्यो भने त्यो ध्यान दिनु। सो इट हैज हाई रिफ्रेक्टिभ इन्डेक्स, र बिङ हाई रिफ्रेक्टिभ इन्डेक्स इट इज युज्ड इन अर्नामेन्ट्स और ज्वेलरी पर्पसमा युज गरिन्छ भने नि 2.41 टु 2.42 भन्छौँ। 2.4 भनेपछि अब डेसिमल पछि 1-2 डिजिटको कुरा आउँछ, ठिक छ। अथवा यही कुनै बुकमा 2.4 टु 2.5 पनि दिएको छ। सो सिचुएसन अप्सनको सिचुएसन हेरेर एन्सर गर्नु नि। र इट हैज हाई रिफ्रेक्टिभ इन्डेक्स एन्ड इट इज युज्ड इन अर्नामेन्ट्स, ठिक छ। और यो डायमन्डको हेर, यो अर्नामेन्ट भनेको अर्नामेन्टको खासै हाम्रो लागि युज छैन, अथवा अर्नामेन्ट हामी अरूको लागि युज गर्छौँ, किनभने र अर्नामेन्टमा पनि पोजिटिभ कमेन्ट आओस्। र यो डायमन्डको अर्नामेन्ट जोसँग छ हेर्नु पार्टी साटीमा, बरु आफू मिस भए पनि केही फरक पर्दैन, तर त्यो अर्नामेन्ट मिस हुनु भएन। र जोसँग डायमन्डको अर्नामेन्ट छ हेर्नु पार्टीमा, त्यो जानी जानी कम लाइटमा बसेको हुन्छ, किनभने बढी लाइटमा त जुन पनि रिफ्लेक्ट गर्छ, तर उसलाई त प्रुफ गराउनु छ उसँग डायमन्ड छ, ऊ जानी जानी कम लाइटमा बसेको हुन्छ र रिफ्लेक्टिभ इन्डेक्स हाई भएकोले मजाले रिफ्लेक्ट गरिरहेको हुन्छ। द्याट्स वाइ इट इज इट हैज हाई रिफ्लेक्टिभ इन्डेक्स एन्ड इट इज युज्ड इन अर्नामेन्ट्स भन्छ। त्यस्तै इट इज द हार्डेस्ट वान, अथवा अहिलेसम्मको नोन एलिमेन्टहरूमा सबभन्दा हार्डेस्ट डायमन्डलाई हामी भन्छौँ। कुनै कुनै बुकमा के भनेको छ, के अरे बोरोन कार्बाइड इज मोर हार्डर, सरी नट बोरोन कार्बाइड, बिएन बोरोन नाइट्राइड B3N3 इट इज मोर हार्डर देन डायमन्ड भनेको छ, तर त्यहाँ एउटा वर्ड राखिदिएको छ प्रोबेबली, र प्रोबेबली भनेको छ भने इट इज नट कन्फर्म अर नट क्लियर भन्छौँ हामी। त्यही भएर अहिलेसम्म जति नोन एलिमेन्ट छ, सो डायमन्ड इज द हार्डेस्ट वान, ठिक छ। र सो इट इज हार्डेस्ट वान एन्ड युज्ड एज एब्रेसिभ। सो व्हिच वान इज युज्ड एज एब्रेसिभ भनेर सोधिन्छ, र एब्रेसिभ वर्ड हेर धेरैले सुनेको पनि हुँदैन, अथवा सोध एब्रेसिभ धेरैले एग्रेसिभ भनेर सुनिरहेको हुन्छ। सो एग्रेसिभ थाहा छ नि, रिसाउने खालको, तर यो हो एब्रेसिभ, ABRASSIV। सो व्हिच वान इज युज्ड एज एब्रेसिभ भनेर पनि सोधिन सक्छ, तर अहिलेसम्म सोधेको छैन। र एब्रेसिभ भनेको थाहा छ, और द्याट व्हिच आर युज्ड फर कटिङ एन्ड ड्रिलिङ। सो द्याट व्हिच आर युज्ड फर कटिङ एन्ड ड्रिलिङ द्याट इज कल एब्रेसिभ हो भने, र डायमन्ड इज युज्ड एज एब्रेसिभ बिङ हार्डेस्ट वान, ठिक छ।
अर्को छ ग्रेफाइट र इन ग्रेफाइट हाइब्रिडाइजेसन अफ कार्बन इज sp2 सो इन डायमन्ड हाइब्रिडाइजेसन इज sp3 हो भने ग्रेफाइटमा sp2 हुन्छ इन डायमन्ड सेप इज टेट्राहाइड्रल हो भने हियर इज हेक्सागोनल सेप ठीक छ त्यस्तै इट हैज ए स्ट्रङ सिग्मा बन्ड एन्ड विक पाई बन्ड दुवै हुन्छ सिग्मा र पाई दुवै बन्ड हुन्छ तर डायमन्डमा ओन्ली सिग्मा बन्ड त्यहाँ अब्सेन्स अफ फ्री इलेक्ट्रोन छ भने यहाँ प्रेजेन्स अफ फ्री इलेक्ट्रोन छ और प्रेजेन्स अफ फ्री इलेक्ट्रोन भनेको यो लेयर स्ट्रक्चरमा हुन्छ र एउटा लेयर अर्को लेयरको ग्याप हुन्छ र त्यो ग्यापको जुन कर्नरमा हुन्छ हेक्सागोनलको कर्नरमा कार्बन त्योसँग फ्री इलेक्ट्रोन हुन्छ द्याट्स वाइ इट इज गुड कन्डक्टर भन्छौँ यो यति सिम्पल कुरा पनि सोधेको छ व्हिच वान इज गुड कन्डक्टर ब्याड कन्डक्टर गरेर ठीक छ सो त्यस्तै अब डायमन्ड हैज हाई रिफ्लेक्टिभ इन्डेक्स एन्ड इट इज युज्ड इन अर्नामेन्ट्स हो भने ग्रेफाइट हैज लो कोफिसिएन्ट अफ फ्रिक्सन र लो कोफिसिएन्ट अफ फ्रिक्सन भएकोले इट इज युज्ड इन लुब्रिकेन्ट सो व्हिच वान इज युज्ड इन लुब्रिकेन्ट भनेर सोधिन्छ र लुब्रिकेन्ट त थाहा छ लुब्रिकेन्ट भनेको के एउटा हुन्छ फ्युल र फ्युल भनेको हामी फ्युल ट्याङ्कमा राख्छौँ अथवा बाइक कार चलिरहेको छ भने थाहा होला जति हामी बाइक कार युज गर्छौँ कुदाउँछौँ त्यो अनुसार फ्युल एडिसन गरिराख्नुपर्छ तर लुब्रिकेन्टलाई इन्जिन आयल पनि भनिन्छ इट इज अल्सो कल्ड इन्जिन ओइल पनि भनिन्छ अथवा लोकल ल्याङ्ग्वेजमा यसलाई मोबिल भनिन्छ सो लुब्रिकेन्ट द्याट इज र यो इनसाइड द इन्जिन हुन्छ र लुब्रिकेन्टको काम के हो भनेर एक त्यसले इन्जिनको इफिसियन्सी मेन्टेन गराउँछ एउटा रिजन अर्को रिजन के छ इन्जिनलाई हट हुन दिँदैन भनेको इन्जिनलाई सिज हुनबाट बचाउँछ त्यस्तै इनसाइड द मेसिनरी पार्टमा रस्टिङ हुनु भएन किन रस्टिङ भयो भने फेरि क्वालिटी डिक्रिजको कुरा आउँछ द्याट्स वाइ यसले इन्जिनको मेसिनरी पार्टलाई के अरे रस्टिङ हुनबाट बचाउँछ द्याट्स वाइ lubricant is used. So which one is used in lubricants? Graphite. Why graphite is used in lubricant? It has low coefficient of friction भन्छौँ त्यस्तै it is soft in nature. अब हेर diamond is hardest in nature or harder in nature. Why diamond is hard in nature? A strong sigma bond or covalent bond ले थियो भने why graphite is soft in nature भनेर सोधिन्छ र graphite is soft in nature due to भनेर सोध्यो भने लेयर स्ट्रक्चर भन्छौँ र लेयर स्ट्रक्चर भनेको कस्तो हुन्छ भनेर सपोज एउटा हेक्सागोनल यसरी लेयर छ यसरी छ यहाँ सर्टेन ग्याप हुन्छ फेरि अर्को लेयर हुन्छ यसरी ठीक छ फेरि ग्याप हुन्छ र यहाँ अर्को लेयर हुन्छ यसरी सो यो लेयरमा बसेको हुन्छ र लेयरमा बस्ने भएकोले यो स्लिपरी नेचर हुन्छ और यो मजाले एउटा लेयर अर्को लेयरमाथि स्लिप गर्छ र स्लिपरी नेचरले त यो इन्जिन लुब्रिकेन्टमा युज गरेको हो ठीक छ र और द डिस्टेन्स बिट्विन वन लेयर टु अनदर लेयर इज दिस डिस्टेन्स इज 3.42 एङ्ग्स्ट्रम हुन्छ ठीक छ र सो इट हैज लेयर स्ट्रक्चर र ड्यू टु लेयर स्ट्रक्चर इट इज सफ्ट इन नेचर एन्ड ड्यू टु सफ्ट इन नेचर इट इज युज्ड इन लीड पेन्सिल सो व्हिच वान के अरे इन लीड पेन्सिल पर्सेन्टेज अफ लीड भनेर सोध्छ र लीड पेन्सिल नाम लीड पेन्सिल हो किन भन्दाखेरि इट लुक्स लाइक लीड तर त्यहाँ ग्रेफाइट इट इज मेड बाई ग्रेफाइट हो सो लीड पेन्सिलमा पर्सेन्टेज अफ लीड भनेर सोध्यो भने त्यहाँ लीड हुँदैन सो इन लीड पेन्सिल पर्सेन्टेज अफ लीड इन रोल्ड गोल्ड पर्सेन्टेज अफ गोल्ड इन जर्मन सिल्भर पर्सेन्टेज अफ सिल्भर इन व्हाइट गोल्ड पर्सेन्टेज अफ गोल्ड यो क्वेसनहरू दियो भने नाम मात्रै हो त्यो हुँदैन त्यसमा ठिक छ त्यसै लीड पेन्सिलको नाम लीड हो तर त्यहाँ लीड हुँदैन इट इज मेड बाई ग्रेफाइट हो ठिक छ त्यस्तै अर्को छ फुलरेन र फुलरेन एक त हाम्रो सिलेबसमा इन्क्लुड भएको धेरै भएको छैन 9-10 इयर्स भएको छ मात्रै र अहिलेसम्म एकचोटि मात्रै क्वेसन आएको छ एक त फुलरेनलाई हामी के भन्छौँ यसको केमिस्ट्री डेभलप छैन और केमिस्टहरूले यसको केमिस्ट्री सर्च गर्दैछन् र फुलरेनमा यदि सोध्यो भने त्यही हाइब्रिडाइजेसन सेप र यो के अरे नम्बर अफ कार्बन एन्ड यो केबाट बन्छ भनेर सोध्छ जसमा लेटेस्ट सोधेको क्वेसन के थियो भने लेटेस्ट सोधेको क्वेसन थियो कि फुलरेन के को एलोट्रोप्स हो रे ठिक छ
अब सबलाई थाहा छ कि लेटेस्ट फाइन्ड आउट भएको कार्बनको इलेक्ट्रोप्स हो भनेको यति सिम्पल क्वेसन सोध्ने हो त, तर सोधेको थियो। ठिक छ। सो इन फुल रेन्ज हाइब्रिडाइजेसन अफ कार्बन इज sp2, अथवा यही झुक्याउनको लागि हाइब्रिडाइजेसन सोध्देला कि इन हाइब्रिडाइजेसन के अरे इन फुल रेन्ज हाइब्रिडाइजेसन अफ फुल रेन्ज इज sp3 sp2 sp अल नन गरेर राखिदिन्छ र जेनरल स्टुडेन्टले के बुझ्छ कि जसलाई क्लियर छैन कि डायमन्डमा sp3 थियो, ग्रेफाइटमा sp2 थियो, अब बाँकी sp त हो भने sp सँग गइदिन्छ। सो के अरे इन डायमन्ड हाइब्रिडाइजेसन इज के अरे इन फुल रेन्ज हाइब्रिडाइजेसन इज sp3 एन्ड सरी sp2। सो इन फुल रेन्ज हाइब्रिडाइजेसन अफ कार्बन इज sp2 र सेप इज बल्की बल और केज लाइक भन्छौँ र बल्की बल भनेको ठुलो बल राउन्ड बल यसरी। सो इट हेज केज लाइक और बल्की बल र केज भनेको पिंजरा भन्छौँ र हामीले युज गर्ने केज भनेको त्यो हाफ सर्किल हुन्छ। ठिक छ, तर यो फुल सर्किल बुझ्नु नि। सो इट इज केज लाइक और बल्की बल लाइक र यसलाई फुल्ले नाम किन दिएको छ भनेर देयर वाज केमिस्ट र हिज नेम वाज बल्क मिनिस्टर फुल्लेन। सो बल्क मिनिस्टर फुल्लेन केमिस्ट थियो र उसैले आइडेन्टिफाई गरेको हो र अब ऊ त बेचारा गइसक्यो है। अब उसको जुनियरहरूले एज ए रिगार्ड उसैको नाम राखिदिएको छ। सो यसरी फुल्लेन नाम भनेको यो केमिस्टको नामबाट आएको हो। ठिक छ। र इन अ सिंगल केस, सो इट हैज केज लाइक स्ट्रक्चर एन्ड इन अ सिंगल केस के अरे सुभाष मण्डल थर्मोडाइनामिकली which one is more stable, यो त ग्रेफाइट हुन्छ भनेर सबैलाई थाहा छ नि। सो which one is thermodynamically के अरे थर्मोडाइनामिकली मोर स्टेबल और सिम्पली which one is मोर स्टेबल भनेर सोधिन्छ। सो दुवै एउटै क्वेसन हो र सो मोर स्टेबल भनेर सोध्यो भने ग्रेफाइटसँग जानु। ठिक छ। सो बल्क मिनिस्टर फुल्लेन केमिस्टको नाम थियो र फुल्लेन हुँदैन हार्डर। फुल्लेन कस्तो हुन्छ भने इट लुक्स लाइक एसेज अब्टेन फ्रम सुटी फ्लेम, अथवा सुटी फ्लेमबाट जुन एस आउँछ नि त्यो एस लाइक हो। और त्यो बन्द हडतालहरूमा त्यो चोक चोकमा टायर बाल्छ नि र टायर बाल्यो भने त ब्ल्याक मुस्लो माथि गइरहेको हुन्छ, त्यही ब्ल्याक डस्ट लाइक हुन्छ यो फुल्लेन। ठिक छ। र सो इट हैज बल्की बल और केज लाइक स्ट्रक्चर भन्छौँ र इन अ सिंगल केस द नम्बर अफ कार्बन भनेर सोधिन्छ र इन अ सिंगल केस द नम्बर अफ कार्बन इज C62 C70 भनेर बुझ्नु। और इन अ सिंगल केस द नम्बर अफ कार्बन इज C62 C70 भन्छौँ हामी। तर यही नम्बर अफ कार्बन 350 भएको केस पनि फाइन्ड आउट भएको छ। त्यस्तै लेटेस्टमा केमिस्टहरूले एउटा केस फाइन्ड गरेको छ, त्यहाँ नम्बर अफ कार्बन 36 मात्रै छ। ठिक छ। तर अब मैले भने नि स्टिल यसको केमिस्ट्री डेभलप हुँदैछ। ठिक छ। ठिक छ। र यसको अब केमिस्ट्री डेभलप हुँदैछ भने अब तर हामीलाई यदि नम्बर अफ कार्बन इन ए सिंगल केज भनेर सोध्यो भने 60 to 70 नै गर्नु। अब हेर न गर्छौ, तर यति पनि के कार्बन भएको केस फाइन्ड आउट छ। लेटेस्टमा 36 कार्बन भएको केस फाइन्ड आउट भएको छ। ठिक छ। तर यदि हाउ मेनी के नम्बर अफ कार्बन भनेर दियो भने 60 to 70 मै जान्छौँ हामी। त्यस्तै इट इज अब्टेन फ्रम ग्रेफाइट। सो फ्रम विच फुल्लेन इज अब्टेन भनेर सोधेला र इट इज अब्टेन फ्रम ग्रेफाइटबाट हो र व्हेन ग्रेफाइट इज हिटेड। ठिक छ। व्हेन ग्रेफाइट is heated strongly. Graphite is heated strongly in inert medium. Then graphite changes into फुल्लेनमा चेन्ज हुन्छ। or so either graphite is heated strongly in inert medium, then it is changed into fullerene, or graphite ma when laser ray is passed through graphite, laser ray in
inert medium, then it is changes into Fullerene मा change हुन्छ. So Fullerene is obtained from graphite हो, either this strongly heated in inert medium or laser ray pass गर्यो भने it is changes into Fullerene. र यदि Fullerene सँग यदि क्वेशन सोध्यो भने हामीलाई यही चारवटा क्वेशन त चाहिन्छ. 4 कि एउटा 5वटा पनि थप्दिउँ न कि Fullerene के को एलोट्रोप्स हो, यसमा हाइब्रिडाइजेसन के हुन्छ, शेप कस्तो हुन्छ, त्यस्तै नम्बर अफ कार्बन कति हुन्छ र यो केबाट अब्टेन हुन्छ भनेर. ठीक छ. So it is obtained from graphite भनेर सम्झनु नि. Now oxides of carbon. र oxides of carbon मा के stable oxides of carbon is carbon mono and carbon di हो. So stable oxides of carbon is carbon mono and carbon di, but less stable oxide मा एउटा छ graphite oxide र अर्को छ suboxide. So less stable oxide is graphite oxide and carbon suboxide or suboxide भन्छौ भने which one is suboxide भनेर सोध्देला अथवा which one is graphite oxide भनेर सोध्देला. अब यो कार्बन मोनो, this one is कार्बन मोनो हो भने it is कार्बन डाइ, तर ग्रेफाइट अक्साइड भनेर सोध्यो भने C2O3, त्यस्तै सब अक्साइड भनेर सोध्यो भने C3O2 हो. और यो ग्रेफाइट र सब अक्साइडमा आएर मात्रै नम्बरको फरक छ. यहाँ के छ, नम्बर अफ कार्बन इज लेस देन अक्सिजन, दैट इज ग्रेफाइट अक्साइड. नम्बर अफ कार्बन इज मोर देन अक्सिजन, दैट इज सब अक्साइड. ठीक छ. सो यो अलि इम्पोर्टेन्ट क्वेसन हो, which one is सब अक्साइड भनेर सोध्देला. सो सब अक्साइड चिन्नको लागि एउटा के छ, नम्बर अफ कार्बन इज मोर देन अक्सिजन. अर्को अक्सिडेसन स्टेटको हेल्पले पनि हामी एन्सर गर्छौं. सर अगाडिको स्लाइड देखाउनुस् न रिया. ओके. सो सब अक्साइड इज एउटा के हेर्यो हामी, नम्बर अफ कार्बन इज मोर देन अक्सिजन. अर्को के हुन्छ चिन्ने तरिका कि इन सब अक्साइड अक्सिडेसन स्टेट अफ कार्बन इज लेस देन 1.5. ठीक छ. यसरी एन्सर गर्नु. र अब हेर, और सब अक्साइड यो पनि लिनियर शेप हो. सो कार्बन, this one is सब अक्साइड C3, नम्बर अफ कार्बन इज मोर देन अक्सिजन. र जेनरल अक्साइडमा अक्सिजनको अक्सिडेसन स्टेट कति भन्छौँ, -2. सो यो -2 हो अक्सिजन भने यो अक्सिजन पनि -2 हो. सो टोटल अक्सिडेसन स्टेट अफ अक्सिजन कति, -4. अब -4 मा अक्सिजन छ भने इलेक्ट्रिकली न्यूट्रल हुनको लागि कार्बनको अक्सिडेसन स्टेट कति हुनुपर्ने, +4. यो +4 हुनुपर्ने. अब +4 मा कतिवटा कार्बन छ, 3 वटा. त्यहाँदेखि एउटा कार्बनको अक्सिडेसन स्टेट कति, +4 डिवाइडेड बाई 3 डिवाइड गर्दा त लेस देन 1.5 आउँदैन, किनभने 1.5 हुनको लागि त 4.5 भएको भए एक्ज्याक्ट 1.5 आउँथ्यो. यहाँ 4 छ, त्यो भएर ठीक छ. सो 3 ले के 4 लाई 3 ले डिवाइड गर्यो भने लेस देन 1.33 आउँछ. सो एउटा चिन्ने तरिका नम्बर अफ कार्बन इज मोर देन अक्सिजन, अर्को छ अक्सिडेसन स्टेट अफ कार्बन इज लेस देन 1.5. अब अगाडिको स्लाइड देखाइदिनु भनिरहेको छ. अगाडिको स्लाइड ल हेरिहाल. यो भन्दा पनि अगाडि जान्छ भने ठीक छ. यो भन्दा पनि अगाडि जानु पर्यो भने यहाँबाट त सुरु गरेको थियौं. भइसक्यो. ओके. नाउ प्रिपरेसन. र अब कार्बन मोनो र कार्बन डाइको प्रिपरेसन भनेको हेर. अब जेनरल प्रिपरेसनमा के छ, व्हेन कार्बन इज बन्ड विथ लिमिटेड सप्लाई अफ अक्सिजन, कार्बनलाई लिमिटेड सप्लाई अफ अक्सिजनसँग बन्ड गर्यो भने इट गिव्स कार्बन मोनो. त्यस्तै एक्सेससँग बन्ड गर्यो भने कार्बन डाइ दिन्छ. त्यस्तै मेटल कार्बोनेट बाइकार्बोनेटलाई पनि हिट गर्यो भने डिकम्पोज भएर कार्बन डाइअक्साइड दिन्छ. मेटल कार्बोनेट बाइकार्बोनेट इज ट्रिटेड विथ देयर ग्रुप रिएजेन्ट एन्ड इट गिव्स कार्बन डाइअक्साइड. तर ल्याब मेथड भनेर सोध्यो भने
र ल्याब मेथड भनेर सोध्यो भने कार्बन मोनो फ्रम फर्मिक एसिड हो भने कार्बन डाई फ्रम अक्जेलिक एसिड हो, अथवा यही फ्रम व्हिच ओन्ली कार्बन मोनो इज अब्टेन फ्रम व्हिच बोथ इज अब्टेन भनेर क्वेसन गर्दैला। तर यहाँबाट दुईचोटि क्वेसन आएको छ, यो दुईचोटि क्वेसन आएको छ र उसले के सोधेको थियो कि फ्रम व्हिच कार्बन इज अब्टेन भनेर सोधेको थियो। ठिक छ, र कार्बन इज अब्टेन एकचोटि फ्रम व्हिच कार्बन इज अब्टेन, यही तीनवटा अप्सन र अप्सन डीमा अल राखेको थियो। अर्कोचोटि इन दिस रिएक्सन सल्फ्युरिक एसिड इज एक्टिङ एज, यो दुईचोटि क्वेसन सोधेको छ है। अब यसरी हेर भने यसले कार्बन टपिकलाई सपोर्ट गर्छ होइन, यसरी सल्फ्युरिक एसिडको पनि त डिहाइड्रेटिङ नेचरमा यही कुराहरू हामी गर्छौँ। सर लास्टमा एकचोटि स्लाइड देखाइदिनु हिजोको। ठिक छ, र सो यहाँ हेर, सो व्हेन फर्मिक एसिड इज ट्रिटेड विथ कङ सल्फ्युरिक एसिड देन कङ सल्फ्युरिक एसिड बिङ डिहाइड्रेटिङ एजेन्ट के गर्छ, यहाँबाट यसरी वाटरलाई डिहाइड्रेट गरिदिन्छ र यो वाटरलाई डिहाइड्रेट गर्यो भने यसले कार्बन मोनो र वाटर दिन्छ। त्यस्तै अक्जेलिक एसिडलाई कङ सल्फ्युरिक एसिडसँग ट्रिट गर्यो भने यसले पनि यहाँबाट वाटर डिहाइड्रेट गराइदिन्छ र यसले कार्बन मोनो कार्बन डाई दुइटै दिन्छ, सो एन्ड वाटर दिन्छ। सो यहाँ पनि क्वेसन गर्दैला फ्रम व्हिच ओन्ली कार्बन मोनो इज अब्टेन फ्रम व्हिच बोथ इज अब्टेन भनेर सोधिन्छ। त्यस्तै च्यारिङ अफ सुगर, र दिस वान इज सुगर, र व्हेन सुगर इज ट्रिटेड विथ कङ सल्फ्युरिक एसिड देन यहाँ कङ सल्फ्युरिकले के गर्छ, यो सुगरमा भएको वाटरलाई डिहाइड्रेट गरिदिन्छ र कार्बनलाई चार्ज इट और च्यारिङ अफ सुगर भन्छौँ र 11 वाटर मोलिकुल हो र वाटर डिहाइड्रेट गरिदिन्छ। ठिक छ, सो फ्रम व्हिच चार थाहा छ नि च्यारिङ, सो इट इज सल्फ्युरिक एसिड इज एक्टिङ एज, सो नट ओन्ली दिस रिएक्सन, यो सबै रिएक्सनमा सल्फ्युरिक एसिड इज एक्टिङ एज डिहाइड्रेटिङ एजेन्ट हो नि, डिहाइड्रेटिङ एजेन्ट हो। द्याट्स वाइ सल्फ्युरिक एसिडको लोकल नेम थाहा छ, र लोकल नेम साउन्ड आएन भन्छ। अब आइरहेको छ साउन्ड, युक्ति घिम्रे साउन्ड आयो? ओके, र लोकल नेम भनेको थिएँ, लोकल नेम अफ सल्फ्युरिक एसिड इज, र यसैको लोकल नेम त यो हो, और कोड वर्ड भन्छौँ गङ्गाजल। ठिक छ, सो और यसैलाई हामी तेजाब पनि भन्छौँ, सो गङ्गाजल तेजाब अहिले। ठिक छ, र सो कोड वर्ड, और यो गङ्गाजल किन यसलाई गङ्गाजल भनेको छ भनेर, एउटा गङ्गाजल भनेको के हो, हिन्दूहरूले युज गर्छ पूजा गर्ने बेलामा, और त्यो गङ्गा रिभरबाट ल्याएको पानी इज कल गङ्गाजल भनिन्छ। ठिक छ, र त्यो स्प्रे गर्नमा युज गर्छ, छर्नमा युज हुन्छ नि, अथवा हिन्दूहरूले जेनरली पूजा गर्ने बेलामा के अरे पूजा सामग्रीमा पनि छर्छ, आफ्नो जिउमा पनि छर्छ। त्यस्तै अब जतिचोटि पूजा गर्छ त्यतिचोटि छर्छ भने नाउ डेज यो पनि त छर्नमा युज भइरहेछ। अथवा एसिड एट्याक थाहा छ, एसिड एट्याक भनेको त्यो पनि छर्छ नै। ठिक छ, र सो छर्नमा युज हुने भएकोले यसलाई कोडवर्ड गङ्गाजल भनेको छ। किनभने हेर, कसैले कसैमाथि तेजाब छर्छु भनेर कुरा गर्यो भने सबैले थाहा पाउँछ कि यसले बदमासी गर्न खोजिरहेको छ, तर उसले त गङ्गाजलको कुरा गरिरहेको हुन्छ। कतिले बुझ्छ, कतिले त थाहा पनि पाउँदैन यसले के कुरा गरिरहेको छ। सो कोडवर्ड गङ्गाजल भनेको छ त्यो सल्फ्युरिक एसिडलाई नै हो। र किन यसलाई गङ्गाजल भनेको छ भनेर, यो स्ट्रङ डिहाइड्रेटिङ एजेन्ट हो, र हाम्रो यो बडी कन्ट्याक्टमा आयो भने के हुन्छ, इन बडी के अरे बेसिक युनिट सेल छ, र सेलमा मोर देन 70% वाटर छ। सो सेलमा भएको वाटरलाई यसले डिहाइड्रेट गराइदिन्छ, र डिहाइड्रेट भयो भने त्यहाँ ब्लिस्टर आउँछ, ब्लिस्टर पछि घाउमा चेन्ज हुन्छ, र जति ब्युटिफुल फेस थियो पहिला त्यति अग्लीमा चेन्ज गरिदिन्छ, अथवा फेसलाई ड्यामेज गर्नमै युज भइरहेको छ बडी हो। द्याट्स वाइ यसको कोड वर्ड गङ्गाजल हो। ठिक छ,
अर्को अब when you see the comparatively character then carbon mono is combustible so यो which one is combustible भनेर सोधेको छैन तर which one burns with blue flame भनेर सोधेको छ यो सोधेको क्वेशन हो त्यस्तै योसँग त 4-5 चोटी रिपिट भएको क्वेशन हो र अब हेर कार्बन मोनो कम्बस्टेबल हुन्छ र उले which one is combustible भनेर सोधेको छैन तर उले के सोधेको थियो which one burns with blue flame भनेर सोधेको थियो ब्युटिफुल कि जुनलाई पनि युज गर्छ तर अक्सर अहिलेसम्म जुन हामी हेरेको छौं बडी ब्युटिफुल तिरै ध्यान गएको हुन्छ नि रेयरली ह्यान्डसमलाई पनि गर्छ ठीक छ अथवा कसैलाई रिस पोख्नु छ भने पनि एसिड अट्याक गर्दिन्छ ठीक छ सो carbon mono being combustible carbon mono along with oxygen so being combustible it burns with blue flame र उले सोधेको थियो which one burns with blue flame ठीक छ अब यहाँ फेरि क्वेशन गर्दैला कि कार्बन मोनो along with oxygen it burns with blue flame then blue flame के को हो भनेर पनि त क्वेशन गर्दैला र blue flame is of carbon dioxide ठीक छ और यो लाइक एज कार्बन मोनो हाइड्रोजन पनि अक्सिजन सँग ब्लू फ्लेम भएर बल्छ यो पनि बर्न हुन्छ burns with blue flame भनेको वाटर दिन्छ यसले तर यो नन भिजिबल रिजनमा हुन्छ यो भिजिबल रिजन हो भने यो सोधेको क्वेशन हो ठीक छ त्यस्तै कार्बन मोनो इज न्यूट्रल र यो न्यूट्रल को त भनेको थिए अहिले सम्म 7-8 टाइम्स यो क्वेशन रिपिट भएको छ र न्यूट्रल अक्साइडमा के तीन वटालाई सम्झिराख्नु भन्ने भनेको हुन्छ ठीक छ सो which one is न्यूट्रल अक्साइडमा तीन वटा सम्झिराख्नु एउटा छ कार्बन मोनो अर्को छ नाइट्रस अर्को छ नाइट्रिक यो तीन वटालाई सम्झिराख्नु न्यूट्रल अक्साइड यो तीनटै रिपिटेड क्वेशनमा छ कहिले कुन सोधेको छ त्यस्तै धेरै बुकले यसलाई पनि न्यूट्रल भनेको छ वाटरलाई पनि धेरै बुकले न्यूट्रल नै भनेको छ तर यहाँ अलिकति करेक्सन गर्न भन्छु सो न्यूट्रल अक्साइड भनेर सोध्यो भने कार्बन मोनो नाइट्रस र नाइट्रिक यो तीनटालाई घोकी नै देऊ न घोकेर राख ठीक छ तर वाटर कति बुकले वाटरलाई पनि न्यूट्रल भनेको छ तर वाटरलाई हामी बेस्टमा जाने पर्ने हो भने बेस्ट वान इज यो एम्फोटेरिक अक्साइड हुन्छ ठीक छ वाटर इज एम्फोटेरिक अक्साइड हो अथवा वाटर इज नै सोध्यो र एम्फोटेरिक न्यूट्रल एसिडिक बेसिक भनेर सोध्यो भने बेस्ट आन्सर एम्फोटेरिक हेर्नु एम्फोटेरिक यदि अप्सनमा छैन भने सेकेन्ड बेस्ट न्यूट्रल हुन्छ दुईटै छैन भने अब एसिडिक र बेसिक को यदि सोध्यो भने त्यहाँ कन्डिसन राखिदिन्छ र कन्डिसन हेरेर हामी एसिड बेस पनि गर्छौं सो वाटरलाई बेस्ट आन्सर एम्फोटेरिक नै राखौं बेस्ट आन्सर इट इज एम्फोटेरिक हो ठीक छ तर यो तीनटालाई न्यूट्रल सम्झिराख्नु एगेन एन्ड एगेन सोधेको क्वेशन हो ठीक छ त्यस्तै कार्बन मोनो अब हेर कार्बन मोनो कम्बस्टेबल हो र इट बर्न्स विथ ब्लू फ्लेम हो भने कार्बन डाइ र कार्बन डाइ के हो कार्बन डाइ के हुन्छ यो नाइदर कम्बस्टेबल neither combustible nor the supporter भन्छौं भने यो आफू पनि बल्दैन बल्नमा हेल्प पनि गर्दैन दैट्स व्हाई कार्बन डाइअक्साइड को युज थाहा छ हामीलाई र कार्बन डाइअक्साइड को युज केमा हो फायर एक्सटिंग्विशर यो फायर एक्सटिंग्विशर आगो निभाउनमा युज गरिन्छ र अब which one is used in शंकर दाहाल अप्सनमा वाटर मात्रै आयो भने मात्र वाटर के भनिरहेछ संस्कार दाहाल
के हो अप्सनमा वाटर मात्र आयो भने मात्र वाटर के भनिरहेछौ न्यूट्रल अक्साइडमा के भने यदि वाटरलाई यदि के अरे अप्सनमा एम्फोटेरिक छैन भनेको सेकेन्ड बेस्टमा न्यूट्रल भनेको थिएँ ठीक छ र सो अब वाइ रवि करेल सलिड कार्बन डाइअक्साइड एकछिनमा आउँछ ठीक छ अब which one is used in fire extinguisher भनेर सोध्यो भने हामी भन्छौँ कार्बन डाइअक्साइड देन हाम्रै एन्सरलाई क्वेसन गर्दैला वाइ कार्बन डाइअक्साइड अथवा कार्बन डाइअक्साइड इज युज इन फायर एक्सटिङ्ग्युसर ड्यू टु भनेर पनि त सोधिन्छ अब ड्यू टु भनेर सोध्दा धेरैले एन्सर के गर्छ कि विपना सर वाटर पढ्ने होइन र वाटर पढ्नु आफै हामी अहिले वाटरतिर जाँदैनौँ वाटरमै गयो भने 1.5 घन्टा लाग्छ वाटरले खान्छ फेरि ठिक छ सो वाटर आफै पर केही प्रब्लम भयो भने त्यो क्वेसन गर्नु ठिक छ र वाइ वाटर इज के अरे वाइ कार्बन डाइअक्साइड इज युज इन फायर एक्सटिङ्ग्युसर भनेर सोध्यो भने धेरैको एन्सर यही हुन्छ नाइदर कम्बसेबल नर द कम्बसन भनेर तर सिम्पल रिजन के हो भने कि वाइ कार्बन डाइअक्साइड इज फायर एक्सटिङ्ग्युसर भनेर दियो भने डेन्सिटी बेसमा जानु इट इज मोर डेन्सर देन एयर हो और अक्सिजन भन्छौ ठिक छ र यसको डेन्सिटी बढी भएकोले अथवा कार्बन डाइअक्साइडको बारेमा थाहा छ कि सबभन्दा अर्थको पेरिफेरीमा कार्बन डाइअक्साइड हुन्छ र अर्थको पेरिफेरीमा कार्बन डाइअक्साइड एक्जिस्ट हुनुको कारण के हो डेन्सिटी बढी भएर र कहीँ फायरिङ भएको छ भनेर त्यहाँ कार्बन डाइअक्साइड स्प्रे गरिन्छ र कार्बन डाइअक्साइड स्प्रे गर्यो भने के हुन्छ इट इज मोर डेन्सर देन एयर भनेको यसले तलतिर प्रेसर एक्जर्ट गर्छ र तलतिर प्रेसर एक्जर्ट गर्यो भने के अरे यसले आगोलाई प्रोपरली बल्न दिँदैन ठिक छ द्याट्स वाइ प्रकाश मल्ल के लेखिरहेछ वाटर सल्फ्युरिक एसिड ठिक छ सो त्यसै कार्बन मोनो अब हेर यो पनि सोधेको छ कार्बन मोनो पोइजनस हो है र पोइजनस भएकोले इट इज कल कार्बन मोनोलाई हामी कुन ग्यास भन्छौँ फेटल ग्यास भन्छौँ र फेटलको मिनिङ थाहा छ र फेटलको मिनिङ हुन्छ ज्यानमारा अब हेर त नाम नै छ यसको ज्यानमारा दान यसले ज्यानलाई त्यतिकै छोड्दैन मारेर छोड्छ ठिक छ त्यस्तै तर कार्बन डाइ त नन पोइजनस हो र कार्बन डाइ नन पोइजनस हो बट र यो पनि सोधेको क्वेसन हो कि अल्दो कार्बन डाइ इज नन पोइजनस बट ठिक छ कार्बन डाइ इज नन पोइजनस बट एनिमल्स डाइ यो नन पोइजनस हो तर एनिमल डाइ इन एटमोस्फियर अफ कार्बन डाइअक्साइड ड्यू टु भनेर पनि सोधेको क्वेसन हो सो अल्दो कार्बन डाइ इज नन पोइजनस तर एनिमल डाइ हुन्छ र एनिमल डाइ हुनु भनेको कारण हो ल्याक अफ अक्सिजन भनेको त्यहाँ सफोकेसन भएर मरिरहेको हुन्छ सो कार्बन डाइ इज नन पोइजनस बट एनिमल्स डाइ इट इज ल्याक अफ ठिक छ ल्याक अफ अक्सिजन भन्छौँ तर कार्बन मोनो त पोइजनस नै हो र वाइ कार्बन मोनो इज सो कल्ड बिकज when carbon mono comes in contact of blood, when carbon mono comes in contact of blood, then there is formation of carboxy hemoglobin को formation गर्छ. So when carbon mono comes in contact of blood, then there is formation of carboxy hemoglobin, and if carboxy hemoglobin is formed, then के हुन्छ oxygen carrying capacity of blood, oxygen carrying capacity of blood lost हुन्छ
र अक्सिजन क्यारिङ क्यापासिटी ब्लडको लस्ट भयो भने यहाँ मान्छे कोल्याप्स हुन्छ, यसरी मर्दिन्छ। ठिक छ, द्याट्स वाइ कार्बन मोनो इज कल फेटल ग्यास भन्छौँ। अरू यो कतिको डेन्जरस हुन्छ भनेर, एयरमा यदि 500:1 छ भने 500 पार्ट एयरमा 1 पार्ट यदि कार्बन मोनो छ भने यहाँ मान्छे अनकन्सियस हुन्छ, ठिक छ, बेहोस हुन्छ। तर 200:1 रेसियोमा छ भने यहाँ मान्छे कोल्याप्सै हुन्छ। द्याट्स वाइ कार्बन मोनो डेन्जरसमा आउँछ, अरू यो फेटल ग्यास हो। अब हेर, अब मान्छे मरिसक्यो भने त कुरा सक्यो। कुनै अहिलेसम्म कुनै यस्तो मेथड छैन कि मरेको मान्छेलाई रियलाइभ गराउने भनेर। सो मान्छे मरिसक्यो भने त कुरै सक्यो। तर एकैचोटि मान्छे मर्दैन, सुरुमा के हुन्छ, अनकन्सियस हुन्छ। र यदि anyone is suffering poison by carbon mono, and if that types of patients are carried to the hospital, then in hospital they are given carbogen. So if anyone is poisoned by carbon mono and if that types of patients are carried to the hospital, then in hospital they are given carbogen. र अब हेर, यो कार्बोजेनलाई which one is antidote for carbon mono poisoning भनेर पनि सोधेको छ। कार्बोजेनको कम्पोजिसन दुईचोटि सोधेको, दुईचोटि रिपिट भएको छ कम्पोजिसन, ठिक छ। सो कार्बोजेन इट इज युज्ड एज एन्टिडट। सो यो एन्टिडट भनेर पनि सोधेको छ। सो इन केस अफ कार्बन मोनो पोइजनिङ एन्टिडट इज कार्बोजेन। र अब व्हिच वन इज कार्बोजेन भनेर सोध्यो भने, अब कार्बोजेन भनेर सोध्यो भने धेरैले के बुझ्छ, यो कुनै मेडिसिन होला भनेर। यो कुनै मेडिसिन होइन, ठिक छ। र कार्बोजेन भनेको इट इज 90 to 95% अक्सिजन एन्ड 10 to 5% कार्बन डाइअक्साइड। दिस वान इज कार्बोजेन। अथवा उसले, अब हामी 90 to 95% भनेर गइरहेको छौँ, उसले सोधेको थियो यसरी कि व्हिच वान इज कार्बोजेन, ठिक छ, व्हिच वान इज कार्बोजेन भनेर सोधेको थियो। अप्सन एमा दिएको थियो 100% अक्सिजन, अप्सन बीमा यही थियो के अरे 95% अक्सिजन एन्ड 5% कार्बन डाइअक्साइड। अप्सन सीमा थियो 50% अक्सिजन एन्ड 50% कार्बन डाइअक्साइड। र अप्सन डीमा 100% कार्बन डाइअक्साइड। यही अप्सन दिएर त सोधेको थियो व्हिच वान इज कार्बोजेन, ठिक छ। र कार्बोजेन भनेर सोध्यो भने हामी के भन्छौँ, बीसँग जान्छौँ। अरू यो 95 र 5 चोइस गर्छौँ। त्यही भएर कार्बोजेनमा म्याक्सिमम पर्सेन्टेज नाइट्रोजन, सरी म्याक्सिमम पर्सेन्टेज अक्सिजन एन्ड लिटल मोर कार्बन डाइअक्साइड, ठिक छ। अब हेर, अथवा हस्पिटलहरूमा त पेसेन्टलाई अक्सिजन सिलिन्डरमा राखेको हुन्छ नि, हामी के बुझ्छौँ, त्यहाँ 100% अक्सिजन होला भनेर बुझिरहेको हुन्छ। तर त्यहाँ 100% अक्सिजन हुँदैन, 75-80% अक्सिजन हुन्छ र रेस्ट कार्बन डाइअक्साइड त हुन्छ नि। त्यसै यो कार्बोजेनमा पनि के हुन्छ, 5 to 10% कार्बन डाइअक्साइड हुन्छ। तर यसो हेर्दाखेरि त एन्सर ए लागिरहेको छ हामीलाई, किनभने कार्बन मोनोले पोइजनिङ भएको छ भने जति बढी हामी अक्सिजन दियौँ त्यति क्विक यसलाई अक्सिडाइज गर्थ्यो कार्बन डाइमा। हेर्दाखेरि त एन्सर ए लागिरहेको छ, तर यससँग हामी गइरहेको छैनौँ नि, हामी बीसँग गइरहेको छौँ, ठिक छ। र किन भन्दाखेरि हेर, यदि अब कोही मान्छे अनकन्सियस छ, बेहोस छ भने त्यो त बोर्डर लाइनमा छ। र बोर्डर लाइन भनेको के, मर्नु र बाँच्नु त 50-50 अप्सन छ। यदि प्रोपरली ट्रिटमेन्ट पायो भने बाँच्छ होला, प्रोपर ट्रिटमेन्ट पाएन भने मर्छ फेरि, भनेको 50-50 बोर्डर लाइनमा छ। र यदि हामी 100% कार्बन डाइअक्साइड के अरे अक्सिजन दियौँ भने त्यो पेसेन्ट मर्छ नै, ठिक छ। त्यही भएर त्योसँग लिटल मोर कार्बन डाइअक्साइड दिन्छ। र मर्नु किन मर्दिन्छ भन्दाखेरि हेर, सेल त प्यारालाइज भइसकेको हुन्छ र प्यारालाइज सेल छ भने त्यो त्यहाँ रेट अफ एब्जर्प्सन त, अनि सेल इनेक्टिभ भइसकेको हुन्छ भनेको रेट अफ एब्जर्प्सन प्रोपरली हुँदैन। त्यही भएर यो कार्बन डाइअक्साइड किन दिन्छ भने जुन इनेक्टिभ भएको छ और प्यासिभ भएको सेललाई पहिला एक्टिभेट गर्छ र सेल एक्टिभ भएपछि रेट अफ एब्जर्प्सन बढाउनको लागि कार्बन डाइअक्साइड दिन्छ, ठिक छ। सो एलङ विथ कार्बोजेन कार्बन डाइअक्साइड हुनै पर्ने हो, ठिक छ।
किन कार्बन डाइअक्साइड चाहिन्छ भनेर लेखिरहेको छ भन्दिएन रिजन। अर्को अब कार्बन मोनो इजेक्टिङ आइज र कार्बन मोनो इजेक्टिङ आइज ओन्ली रिड्युसिङ। सो कार्बन मोनोलाई रिड्युसिङ एजेन्ट भनेर सम्झ्नु, कार्बन डाइअक्साइड इज ओन्ली अक्सिडाइजिङ। तर धेरै ठाउँमा के हेर्छौ, एउटालाई ओन्ली छ भने अर्कोलाई बोथ भनेको छ, अर्कोलाई ओन्ली छ भने अर्कोलाई बोथ भनेको छ, अलिकति करेक्सन गर्नु। सो कार्बन मोनो इज ओन्ली रिड्युसिङ भनेर पढ्नु, कार्बन डाइ इज ओन्ली अक्सिडाइजिङ भनेर पढ्नु। ठिक छ। त्यस्तै अब एड्जर्बेन्ट अफ कार्बन मोनो र हामीले प्रिपरेसनमा के गरेको थियौँ कि फर्मिक एसिडबाट कार्बन मोनो मात्रै आएको थियो, तर अक्जेलिक एसिडबाट दुईटै आएको थियो, कार्बन मोनो र कार्बन डाइ। र यदि हामीलाई डाइ चाहियो भने मोनोलाई सेपरेट गर्नु पर्यो, मोनो चाहियो भने डाइलाई सेपरेट गर्नु पर्यो। अब सेपरेट गर्नु पर्यो भने दुईटै ग्यास फेज छ। सो विच वान इज एड्जर्बेन्ट भनेर सोध्देला। सो कार्बन मोनोको एड्जर्बेन्ट हो एमोनिकल क्युप्रस क्लोराइड सोल्युसन। सो क्युप्रस क्लोराइड सम्झिराख्नु। सो एमोनिकल क्युप्रस क्लोराइड सोल्युसन और क्युप्रस क्लोराइड सोल्युसन इन कङ्किएसियल। सो क्युप्रस क्लोराइडलाई सम्झिराख्नु नि। दिज आर एड्जर्बेन्ट अफ मोनो हो भने विच वान इज द एड्जर्बेन्ट अफ डाइ। र एड्जर्बेन्ट अफ डाइमा एउटा छ कस्टिक सोडा द्याट इज NaOH। अर्को छ कस्टिक पोटास KOH। त्यस्तै लाइम वाटर द्याट इज CaOH। त्यस्तै ब्राइटा वाटर के अरे र ब्राइटा वाटर कतिले सुनेको पनि हुँदैन, हामीलाई त थाहा छ नि ब्राइटा वाटर छ। के हो ब्राइटा वाटर? ठिक छ। र ब्राइटा वाटर भनेको फर्स्ट टाइम सुन्दैछु मैले, भने नि धेरैले सुनेको हुँदैन ब्राइटा वाटर। एउटा हुन्छ ब्राइटा वाटर, अर्को हुन्छ ब्राइट्स। र ब्राइटा वाटर भनेर दियो भने बेरियम हाइड्रोक्साइड इज कल्ड ब्राइटा वाटर, तर बेरियम सल्फेट इज कल्ड ब्राइट्स। ठिक छ। सो ब्राइटा वाटर इज बेरियम हाइड्रोक्साइड। ठिक छ। सो यदि हामीलाई डाइ चाहिएको छ भने योबाट पास गरिदेऊ, मोनो चाहिएको छ भने यसबाट कुनैबाट पास गरिदेऊ। यसले डाइलाई एब्जर्ब गरिदिन्छ, यसले मोनोलाई एब्जर्ब गरिदिन्छ। ठिक छ। त्यस्तै अब कार्बन मोनोको रिएक्सन हेर। सो व्हेन कार्बन मोनो इज ट्रिटेड विथ क्लोरिन इन सनलाइट देन इट गिव्स कार्बोनाइल क्लोराइड। इट इज कॉल्ड कार्बोनाइल क्लोराइड दिन्छ। र कार्बोनाइल क्लोराइडको अर्को नाम के हो? यसको अर्को नाम फस्जिन पनि हो। ठिक छ। र फस्जिन पनि डेडली पोइजन हो। अथवा यो सोधेको क्वेसनमा छ, अब उसले फस्जिन अथवा भनेर सोधेको थिएन, व्हिच वान इज कार्बोनाइल क्लोराइड भनेर फर्मुला सोधिएको थियो। COCl, COCl2, COCl3 र अल गरेर सोधेको थियो। यति सिम्पल कुरा पनि सोध्छ। र यो कार्बन मोनोको रिएक्सनबाट अलिकति क्वेसन आएको छ। ठिक छ, 3-4 चोटि। सो त्यस्तै कार्बन मोनो इज एलोङ विथ सल्फर हाई टेम्परेचर र प्रेसरमा यसले कार्बोनाइल सल्फाइड दिन्छ। त्यस्तै ट्रान्जिसन मेटलमा यो दुईटाको रिएक्सन हामी गर्छौँ र जसमा यो निकेलको सोधेको क्वेसन हो। सो व्हेन कार्बन मोनो इज ट्रिटेड विथ आइरन अन्डर टेम्परेचर एन्ड प्रेसर देन इट गिव्स आइरन पेन्टाकार्बोनाइल दिन्छ। त्यस्तै निकेल एलोङ विथ निकेल अन्डर टेम्परेचर एन्ड प्रेसर इट गिव्स निकेल टेट्राकार्बोनाइड। र यो प्रोडक्ट भनेर सोधेको थिएन, यहाँ व्हिच वान इज युज्ड इन मोन्स प्रोसेस भनेर सोधेको थियो। इट इज युज्ड इन मोन्स प्रोसेस भन्छ, यो सोधेको छ भनेर यो फर्मुला सोधेको छ, यो सोधेको क्वेसन हो। त्यस्तै हाइड्रोजनसँग व्हेन कार्बन मोनो इज ट्रिटेड विथ लिमिटेड सप्लाई, यो पनि आक्स क्वेसन हो। सो व्हेन कार्बन मोनो इज ट्रिटेड विथ लिमिटेड सप्लाई देन प्रोडक्ट इज भनेर दिएको थियो।
र प्रोडक्ट इज फर्मल्डिहाइड। सो लिमिटेड सप्लाईमा आएर कार्बन मोनोको दुईटै सम्झिराख्नु। व्हेन कार्बन मोनो इज ट्रिटेड विथ लिमिटेड सप्लाई अफ हाइड्रोजन देन प्रोडक्ट इज। त्यसै कार्बन मोनो इज ट्रिटेड विथ एक्सेस सप्लाई अफ हाइड्रोजन देन प्रोडक्ट इज। र लिमिटेड एक्सेस जहाँ जहाँ आउँछ अलि राम्ररी सम्झिराख्नु, किनभने अब राम्ररी सम्झेको छैन भने कुनमा कुन प्रोडक्ट हुन्छ त्यो कन्फ्युज भइरहेको हुन्छ। सो लिमिटेड सप्लाई भनेर दियो भने फर्मल्डिहाइड के अरे HCHO फर्मल्डिहाइड दिन्छ भने एक्सेसमा प्रोडक्ट इज भनेर सोधिदिन्छ। र एक्सेसमा अब धेरैले के भन्छ यहाँ कि लिमिटेडमा फर्मल्डिहाइड थियो भने अब त्यो एक्सेस हो भनेको फर्मिक एसिड त हुन्छ भनेर भन्छ। हामीलाई थाहा छ नि के हुन्छ, कसलाई थाहा छ? थाहा हुनेहरू पनि छ यहाँ। र मेथानल और मिथाइल अल्कोहल, ठीक छ। सो लिमिटेड सप्लाईमा फर्मल्डिहाइड, एक्सेस सप्लाईमा मेथानल और मिथाइल अल्कोहल भन्छौँ, ठीक छ। त्यस्तै एमोनियासँग हेर, व्हेन कार्बन मोनो इज ट्रिटेड विथ एमोनिया देन प्रोडक्ट इज। सो सबै अन्डर टेम्परेचर एन्ड प्रेसर नै हो, देन प्रोडक्ट इज युरिया एन्ड हाइड्रोजन दिन्छ। त्यस्तै कार्बन मोनो, अब यहाँसम्म सोधेको छ, युरियाको पनि सोधेको क्वेसन हो। र अब कार्बन मोनोसँग युरिया र हाइड्रोजन दिन्छ, कार्बन डाइसँग पनि युरिया र वाटर दिन्छ भनेको साइड प्रोडक्ट यहाँ सोधेको थियो। एमोनियाको पनि एकचोटि क्वेसन आएको छ, ठीक छ। त्यसै अब अहिलेसम्म नसोधेको क्वेसन भनेको हेर, यो क्लोरिनसँग सनलाइट सोधेकै हो, यो ट्रान्जिसन मेटलसँग एउटा सोधेकै क्वेसन हो, हाइड्रोजनसँग सोधेकै क्वेसन हो, एमोनियासँग सोधेकै क्वेसन हो। अब अहिलेसम्म नसोधेको भनेको यो अल्कलीसँग हो। र व्हेन कार्बन मोनो इज ट्रिटेड विथ अल्कली देन इट गिभ्स। अब सोडियम हाइड्रोक्साइडसँग यसले सोडियम फर्मेट दिन्छ भने पोटासियम हाइड्रोक्साइडसँग HCOO के दिन्छ? पोटासियम फर्मेट दिन्छ। भनेको अहिलेसम्म नसोधेको भनेको यही अल्कलीको रिएक्सन सोधेको छैन, ठीक छ। र यसको रिएक्सनलाई अलिकति सम्झिराख्नु, किनभने टाइममा यसको रिएक्सनबाट क्वेसन आएको छ। त्यसै अब कार्बन मोनो इज एक्टिङ एज रिड्युसिङ एजेन्ट भनेको थियौँ। र एज ए रिड्युसिङ एजेन्टमा हेर, व्हेन मेटालिक अक्साइड इज ट्रिटेड विथ कार्बन मोनो देन कार्बन मोनो बिङ रिड्युसिङ एजेन्ट के हुन्छ? मेटालिक अक्साइडलाई रिड्युस गरेर मेटललाई फ्री गरिदिन्छ। र दोज व्हिच आर रिड्युसिङ इटसेल्फ अक्सिडाइज भइहाल्छ। भने यो आइरन अक्साइडलाई हेर, कार्बन मोनोसँग ट्रिट गर्यो भने आइरनलाई फ्री गरिदिन्छ र आफू अक्सिडाइज भइहाल्छ कार्बन डाइमा। त्यस्तै जिङ्क अक्साइड इज ट्रिटेड विथ कार्बन मोनो देन जिङ्कलाई फ्री गरिदिन्छ र आफू अक्सिडाइज भइहाल्छ। सो इन दिस वे कार्बन मोनो इज ओन्ली रिड्युसिङ भनेर सम्झ्नु, ठिक छ। अर्को छ ड्राई आइस। अब यो अघि सलिड कार्बन डाइअक्साइड भनेर लेखिरहेको थियो, आइरहेछ त्यहीँ। र ड्राई आइसमा केही छैन, तर ड्राई आइस अहिलेसम्म 5-6 चोटि क्वेसन योसँग रिलेटेड आएको छ, ठिक छ। र ड्राई आइस भनेको हेर, व्हेन कार्बन डाइअक्साइड इज कुल टु -78 डिग्री देन इट इज चेन्जेस इन्टु सलिड फर्म, द्याट इज कल्ड ड्राई आइस, ठिक छ। और इट इज अल्सो कल्ड भोलाटाइल सलिड पनि भनिन्छ। र व्हिच वन इज भोलाटाइल सलिड भनेर पनि सोधेको क्वेसन हो, ठिक छ। र ड्राई आइस इज अल्सो कल्ड ड्राई कोल्ड पनि भनिन्छ। त्यस्तै यसलाई कार्डिस पनि भनिन्छ, त्यस्तै भोलाटाइल सलिड पनि भनिन्छ, ठिक छ। र अब हेरौँ यसलाई ड्राई किन भनेको छ भनेर, वाटरलाई 0 डिग्रीमा कुल गर्यो भने इट इज चेन्जेस इन्टु सलिड फर्म, द्याट इज कल्ड, यसलाई हामी आइस भन्छौँ। तर कार्बन डाइअक्साइडलाई -78 डिग्रीमा कुल गर्यो भने इट इज अल्सो चेन्ज इन्टु सलिड फर्म, बट यसलाई हामी ड्राई आइस भन्छौँ। र यसलाई आइस भन्छौँ तर यसलाई ड्राई आइस भन्छौँ। देन वाइ द नेम ड्राई गिभेन? र यसलाई ड्राई आइस किन भनिन्छ भनेर, यो वाटरको आइसलाई हेर, यो आइसलाई वाटर 0 डिग्रीमा सलिड हो, तर रुम टेम्परेचरमा त त्यो मेल्ट हुन्छ र यो सलिड मेल्ट भएर पहिला लिक्विड स्टेटमा जान्छ,
अझै टेम्परेचर रेज गरिदियो भने यो ग्यासमा जान्छ, ठिक छ। तर यो कार्बन डाइअक्साइडको सलिडलाई, सो यो टेम्परेचरमा यो सलिड फर्म हो, तर टेम्परेचर रेज गर्यो अथवा रुम टेम्परेचरमा के हुन्छ, यो ग्यासमा चेन्ज भइहाल्छ। भनेको यो लिक्विड फेज भएर पास हुँदैन, र लिक्विड फेज भएर पास नहुने भएकोले यसले वेट गराउँदैन। अथवा यो वाटरको सलिड हेर, त्यसलाई हातमा राखौँ मेल्ट हुन्छ, सर्टमा राख, पकेटमा राख, त्यो साइडको सर्ट भिज्छ। तर यो आइसलाई, ड्राई आइसलाई पकेटमा राख्नु कुलिङ फिलिङ गराउँछ, तर वेट गराउँदैन। र वेट नगराउने भएकोले नेम इज गिभेन ड्राई। किनभने हेर, वेट हुनको लागि त, वेट गराउनको लागि त्यो लिक्विड फेज भएर पास हुनुपर्ने, यो लिक्विड फेज भएर पास नै हुँदैन, यो त सलिडबाट एकैचोटि ग्यासमा जान्छ, प्लस यसको भोल्युम घटिरहेको हुन्छ, त्यो भएर यसलाई भोलाटाइल सलिड पनि भनिन्छ। सो व्हिच वान इज भोलाटाइल? लेटेस्ट क्वेसनमा यही भोलाटाइल सलिड त थियो, ठिक छ। त्यस्तै अब इट इज युज्ड इन रेफ्रिजरेन्ट एन्ड अल्सो युज्ड इन बेभरेजमा पनि युज गरिन्छ, ठिक छ। र व्हिच वान इज युज्ड इन बेभरेज भनेर क्वेसन गर्दैला। अब व्हिच वान इज युज्ड इन बेभरेज भनेर सोध्यो भने हामी भन्छौँ कार्बन डाइअक्साइड। देन वाइ कार्बन डाइअक्साइड इज युज्ड इन बेभरेज भनेर सोधेला। र बेभरेज भनेको थाहा छ, बेभरेज भनेको थाहा छ। र बेभरेज भनेको हामी भन्छौँ ड्रिङ्क, र ड्रिङ्कलाई बेभरेज भनिन्छ। र ड्रिङ्कको पनि टाइप छ, एउटा हुन्छ कोल्ड ड्रिङ्क्स, अर्को हुन्छ सफ्ट ड्रिङ्क, र अर्को हुन्छ हार्ड ड्रिङ्क। सो ड्रिङ्क इज 3 टाइप्स, कोल्ड, सफ्ट एन्ड हार्ड। भने हार्ड ड्रिङ्क्स भनेको यो रमसम भोटका सोटकाहरू आउँछ, त्यहाँ कार्बन डाइअक्साइड हुँदैन, ठिक छ। तर यो सफ्ट ड्रिङ्क भनेको बियर हो। त्यस्तै कोल्ड ड्रिङ्क्स भनेको कोक स्प्राइटहरूलाई भन्छौँ, र यो कोक स्प्राइट बियरहरूमा कार्बन डाइअक्साइड हुन्छ, ठिक छ। सो वाइ कार्बन डाइअक्साइड इज युज? प्रतीक रिजाल 8848, ठिक छ, युज भइरहेको छ। ओके, सो यो बियर र कोल्ड ड्रिङ्क्समा के अरे कार्बन डाइअक्साइड हुन्छ। अथवा यो कोक, अब बियरमा त नजाउँ, कोक स्प्राइटको कुरा गरौँ न। सपोज दिस वान इज द कन्टेनर अफ कोक अर स्प्राइट छ, र यसलाई डिस्टर्ब गरेर ओपन गर्यो भने के हुन्छ, आधी त त्यतिकै इफर्बेन्स भएर बाहिर आइहाल्छ। र यो इफर्बेन्स भएर बाहिर आयो भने त्यो बेला कस्तो चित्त दुख्छ कि पैसाको लस मात्रै भएर खान पाइएन भनेर हुन्छ। अथवा कतिलाई त्यो इफर्बेन्स भयो कि ठाउँमा राखिदिन्छ कि किन बाहिर पोख्ने, बरु ठाउँमै राखौँ। र यो इफर्बेन्स भएर जुन बाहिर आइरहेको छ, त्यो यही कार्बन डाइअक्साइड त हो नि। अथवा हेर, सर्टेन एमाउन्ट अफ कार्बन डाइअक्साइड यो वाटर सलबल भएकोले कार्बोनिक एसिडमा चेन्ज भएको हुन्छ। र रेस्ट कार्बन डाइअक्साइड अन्डर प्रेसर फेरि यो वाटरको जुन एङ्गुलर सेप हुन्छ नि ग्याप, यो ग्यापमा अनडिजल्भ फर्ममा बसेको हुन्छ यो। र हामी जुन यसलाई डिस्टर्ब गरेर ओपन गर्यो भने जुन इफर्बेन्स भएर बाहिर आउँछ भनेर जो डिजल्भ भएर बस्यो त्यो त इफर्बेन्स हुने कुरै आउँदैन। भने यो रेस्ट जुन कार्बन डाइअक्साइड अनडिजल्भ फर्ममा बसेको छ त्यही त इफर्बेन्स भएर बाहिर आएको हुन्छ। त्यही भएर हामी प्रिकसन लिन्छौँ। अथवा खाने क्रममा प्र्याक्टिकल कुरा पनि गरौँ न, हामी बोतलले कोक स्प्राइट खाइरहेको हुन्छौँ, ढकार आइरहेको हुन्छ। र ढकार आउनु भनेको के, यही जुन अनडिजल्भ कार्बन डाइअक्साइड हो यहाँनिर जुन बसेको छ यही त बाहिर आइरहेको हो। किनभने कार्बन डाइअक्साइड हाम्रो बडीको लागि वास्ट प्रोडक्ट हो। र अब हेर, हामी जुन रेस्पिरेसन गर्छौँ भने हाम्रो बडीले के गर्छ, अक्सिजन इनहेल गर्छ, कार्बन डाइअक्साइड रिलिज गर्छ। भने हाम्रो बडीमा भएको त कार्बन डाइअक्साइड बडीले रिलिज गरिरहेको छ भने अनवान्टेड भएर भने एक्स्ट्रा कार्बन डाइअक्साइड एब्जर्ब गर्ने कुरा आउँदैन। त्यही भएर बडीले क्विक रियाक्सन सो गरेको हुन्छ, ठिक छ। त्यो भएर यो त्यो जुन ढकारको बाहिर निस्किरहेको हुन्छ यही कार्बन डाइअक्साइड त निस्केको हो। त्यो पनि हेर अन्डर प्रेसर हुन्छ। यदि प्रेसर रिलिज गरिदियो भने त्यो कार्बन डाइअक्साइड जति सोलुबल भयो त्यो त रहन्छ नै, तर जुन इनसोलुबल फर्ममा बसेको छ त्यो फेरि त्यहाँ बस्दैन, ठिक छ। देन आवर क्वेसन इज वाइ कार्बन डाइअक्साइड इज युज्ड इन बेभरेज? र कार्बन डाइअक्साइडको हेर हाम्रो बडीको लागि त वास्ट प्रोडक्ट हो, अनवान्टेडमा छ, तैपनि त्यहाँ कार्बन डाइअक्साइड किन युज गरेको होला बेभरेजमा, त्यो पनि थाहा छ होला।
छ. So why carbon dioxide is used in beverage? Yes, so carbon dioxide लाई बेभरेजमा युज गर्नुको एउटा मात्रै रिजन हो, बिङ मोर कुलिङ क्यापासिटी और चिलिङ पर्पसको लागि युज गरिन्छ. किनभने हेर कार्बन डाइअक्साइड हामीले भनेको थियौँ कार्बन डाइअक्साइडलाई -78 डिग्रीमा कुल गर्यो भने इट इज चेन्जेस इन्टु सलिड भनेको हेर त यसले इजिली यो टेम्परेचर मेन्टेन गर्छ र मेन्टेन गर्ने क्यापासिटी त छ कार्बन डाइअक्साइडको. भनेको जुन लिक्विडसँग यो कार्बन डाइअक्साइड मिक्स गरेको हुन्छ त्यसलाई पनि यो टेम्परेचर मेन्टेन गराइदिन्छ र यसलाई यो टेम्परेचर मेन्टेन गराइदियो भने यसले के गर्छ लङ टाइमसम्म कुल गरेर राख्छ. सो कार्बन डाइअक्साइडलाई यो बेभरेजमा युज गर्नुको एउटा मात्रै रिजन हो बिङ मोर कुलिङ क्यापासिटी और बिङ मोर चिलिङ क्यापासिटी भन्छौँ. ठिक छ, अरू कुनै युज छैन कार्बन डाइअक्साइडको. ठिक छ, र यही के अरे बाबा रामदेवको कुराको पनि गरिदिउँ अलिकति. र रामदेवले अब यही हेर सेलिब्रिटिजले यो कोक स्प्राइटलाई ठन्डा भनेको कोका कोला भनेर एडभर्टिजमेन्ट गर्छ, तर रामदेवले पनि यसको एडभर्टिजमेन्ट गर्छ तर नेगेटिभ गर्छ. रामदेवले यसलाई टोयलेट क्लिनर भन्छ. ठिक छ, र टोयलेट क्लिनर भनेकोले हेर ड्यु टु रामदेवले गर्दा यो कोल्ड ड्रिङ्क्सको मार्केट धेरै डिक्रिज गरेको छ, यसले डाउन गरिदिएको छ. किनभने त्यसले यस्तो नराम्रो वर्डसँग कम्पेयर गरिदिएको छ कि मान्छेलाई खानुभन्दा पहिला यो टोयलेट क्लिनर सोचोस् र टोयलेट वर्ड आउने बित्तिकै नेगेटिभ फिलिङ हुन्छ र खान छोडिदिन्छ भनेर मात्रै हो. ठिक छ, र यसलाई टोयलेट क्लिनर किन भनेको छ भने यही कार्बोनिक एसिडले गर्दा त भनेको हो नि. अथवा यो टोयलेट बेसिनको पेनहरू हेर धेरै फोहोर भयो भने के गर्छौँ हामी एसिडले सफा गर्छौँ र एसिडले सफा किन हुन्छ भन्दाखेरि द्याट पेन इज मेड बाई क्याल्सियम कार्बोनेट र क्याल्सियम कार्बोनेट एसिडको कन्ट्याक्टमा आयो भने केमिकल रिएक्सन गर्छ र त्यो माथिको लेयर नै रिमुभ गरिदिन्छ. त्यो भएर त्यति क्लिन देखिन्छ. भने रामदेवले के भन्छ ल गएर कोल्ड ड्रिङ्क्सलाई राख्नु टोयलेटको पेनमा सफा गरेन भने भन्न आउनु. मान्छेले के गर्छ पनि. ठिक छ, गर्छ पनि र सफा गरिदिन्छ. अनि उसले के भन्छ बाबालाई कति थाहा छ जे भन्छ ठ्याक्कै मिलिरहेको हुन्छ. तर यहाँ बाबाले केमिस्ट्री पढाइरहेको हुन्छ यो पनि त बुझ्नु पर्यो. ठिक छ, सो त्यो भएर यसलाई टोयलेट रामदेवको केही क्वालिफिकेसन छैन, उसको इन्फर्मल एजुकेसन हो. हामी फर्मलमा छ, उसको इन्फर्मल हो, पढेको छैन, प्र्याक्टिकल नलेज छ उसँग धेरै. ठिक छ, सो दिस मच फर टुडे.